नमस्कार, म नवराज पुरे। आज मिति 2077 साल जेठ महिना 20 गते भएको खरिदार दोस्रो पत्र अन्तर्गत गणित विज्ञान विषयको अनलाइन परीक्षा जुन मैले बनाएको थिएँ, त्यसमा 15वटा गणितका प्रश्नहरू र 15वटा विज्ञानका प्रश्नहरू थिए। 30वटा प्रश्नहरू निर्माण गरिएको थियो। ती 30वटा प्रश्नहरूको उत्तर अर्थात् त्यसको चाहिँ पृष्ठ क्वेसन फिडब्याक लिएर चाहिँ म यहाँहरू समक्ष उपस्थित भएको छु। यदि यहाँहरूले परीक्षा दिइसक्नु भएको छ भने आफ्नो कति मिल्यो या कति बिग्रियो त्यो यही पृष्ठ क्वेसनबाट पनि थाहा पाउन सक्नुहुनेछ। यदि परीक्षा दिनुभएको छैन भने पनि यहाँहरूलाई अवश्य पनि यो भिडियोबाट केही फाइदा हुनेछ भन्ने मैले आशा लिएको छु। र अब म फिडब्याक सेसनतिर अगाडि बढ्न गइरहेको छु। पहिलो प्रश्न थियो, सन् 2020मा भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार तलका मध्ये कसले जितेनन् भनेको थियो। यसमा अप्सन दिएको थियो रोजर पेनरोज, रिनहार्ड गेन्जल, अनि इमानुएल चार्पेन्टर अनि एन्ड्रिया गेज। यो चारवटा नाममध्ये कसले चाहिँ भौतिक शास्त्रतर्फ अर्थात् फिजिक्सतिरको चाहिँ नोबेल पुरस्कार जितेन भनेर भनेको थियो। अब यसमा चाहिँ कस्तो हुन्छ भने यो रोजर पेनरोज अनि रेनार्ड गेन्जल र एन्ड्रिया गेज तीनजनाले चाहिँ के हुन्छ भन्दा भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार पाएका हुन् भने इमानुएल चार्पेन्टरले चाहिँ के हुन्छ भन्दा केमिस्ट्रीतिरको पाएका हुन्। त्यसकारण यसको अप्सन जुन प्रश्नमा दिएको अप्सन अनुसार सही उत्तर चाहिँ के हुन्छ त भन्दा इमानुएल चार्पेन्टर हुन्छ। र मैले यहाँ पनि लेख्दैछु इमानुएल चार्पेन्टर एन्ड जेनिफर डाउडना आर अवार्डेड द नोबेल प्राइज इन केमिस्ट्री। यो चाहिँ झुक्क्याउन सक्ने प्रश्न भयो एउटा, त्यस कारणले यहाँहरू नझुक्किनु होला। अब हामी जाउँ दोस्रो प्रश्नतिर। प्रश्न नम्बर 2मा थियो, तलका मध्ये कुन ब्ल्याक होलका प्रकार अन्तर्गत पर्दैन भनेको छ। ब्ल्याक होलका प्रकारहरू दिएको छ यहाँ, जस्तो स्टेलर अनि इन्टरमिडिएट अनि सुपरम्यासिभ र मिनिस्कस होल भनेर यो चारवटा चाहिँ अप्सन दिएको छ। यसमा के हुन्छ भने ब्ल्याक होलको प्रकार चाहिँ नर्मली 4 प्रकारका चाहिँ ब्ल्याक होलहरू हुन्छन्। त्यसमा नपर्ने, अब यो हामी प्रश्न अनुसार जाँदाखेरि चाहिँ यो चाहिँ के हुन्छ मिनिस्कस होल भन्ने चाहिँ यो ब्ल्याक होलतिर पर्दैन। यो मिनिस्कस होल भने यो केही पनि हुँदैन यो। त्यसकारण यसको प्रश्नको अप्सनमा यो दिएको कारणले गर्दाखेरि यो तीनवटै चाहिँ ब्ल्याक होलका टाइप्समा पर्यो, 4 टाइप्समा पर्यो होइन भने यो चाहिँ नपरेको कारणले गर्दा प्रश्न अनुसारको उत्तर चाहिँ कुन हुने भयो त भन्दा यो मिनिस्कस होल भन्ने चाहिँ यो हो। यो चाहिँ कति प्रकार हुन्छ, 4 प्रकारका। यो के हुन्छ भन्दा तपाईँले काम पनि लाग्न सक्छ, यो टिपोट गर्नु होला। एउटा हुन्छ स्टेलर, अर्को इन्टरमिडिएट अनि सुपरम्यासिभ एन्ड मिनिएचर भनेको यो 4वटा प्रकारको चाहिँ ब्ल्याक होल हुँदो रहेछ। र यसमा हाम्रो यो 3वटा चाहिँ ब्ल्याक होल भयो भने यो जुन मिनिस्कस होल भन्ने छ यो चाहिँ ब्ल्याक होल भएन। त्यसकारण यसको अप्सन चाहिँ यो भयो। त्यसपछि हामी जाउँ प्रश्न नम्बर 3 तर्फ। बिरुवाले आफूले सोचेको पानीको कति प्रतिशत वृद्धि विकास र कति प्रतिशत उत्सर्जनमा गर्छ भन्छ। अर्थात् बिरुवाले पानी सोच्यो होइन, जराबाट चाहिँ पानी सोचेको हुन्छ, त्यो सोचेको मध्ये अब 20% वृद्धि विकासमा लगाएर 80% उत्सर्जन गर्ने हो कि अथवा 10% चाहिँ यो चाहिँ वृद्धि विकासमा लगाएर 90% चाहिँ उत्सर्जन गर्ने हो कि अथवा यो 5% लगाएर 35% गर्ने हो कि अथवा 2% र 98% हो भन्दा यसको सही अप्सन चाहिँ के हुन्छ त भन्दा डी हुन्छ। बिरुवाले जम्मा 2% मात्रै पानी चाहिँ वृद्धि विकासमा लगाउँदो रहेछ, 2%। यसलाई सम्झिराख्नु होला भने 98% चाहिँ के गर्छ त भन्दा पानी चाहिँ बाहिर उत्सर्जन गर्छ। यो कुरा चाहिँ क्लियर हुनु पर्यो। त्यसकारण यसको अप्सन चाहिँ के भयो त डी। अप्सन डी इज द राइट एन्सर। क्वेसन नम्बर 4 तिर जाउँ हामी। प्रश्न नम्बर 4 मा के छ,
कहिलेकाहीँ सूर्यग्रहण लाग्दा पृथ्वी चन्द्रमा भन्दा अन्दाज कति भारले ठुलै रहेको हुन्छ भनेको छ। अब यहाँ हेर्नु त, तपाईँहरूलाई यहाँ अलिकति यो क्वेसन घुमाइदियो, किनभने सूर्यग्रहण लाग्दा अथवा चन्द्रग्रहण लाग्दैमा चन्द्रमा र पृथ्वीको भार अथवा यसो चाहिँ गुणन बढ्ने हो त नि, बढ्दैन नि, किनकि ग्रहणले त खासै असरै पर्दैन। त्यसकारण यहाँ हामी अलिकति चाहिँ झुकिन सक्छौँ र नर्मली चाहिँ यो के हुन्छ त भन्दा चन्द्रमा भन्दा पृथ्वी चाहिँ 81 गुणाले के छ त ठुलो छ। त्यसकारण यसको एन्सर भनेकै के हुन्छ त 81 हुन्छ, अर्थात् सी इज द राइट एन्सर। यसरी चाहिँ बुझ्नु पर्यो। र यहाँ हेर्नुहोस्, द मुन्स मास इज 7.35 into 10⁻22 kg भयो, अनि अबाउट 1.2% अफ अर्थ मास। यो भनेको चाहिँ के हो त, अर्थको पृथ्वीको चाहिँ जम्मा 1.2% हुन्छ अरे यो 7.35 into 10⁻22 kg भनेको। सो अर्को तरिकाले हेर्ने नै अर्थ वेट्स इन 81 टाइम्स मोर देन द मुन भनेको छ। त्यस कारण यो चाहिँ झुकिनु भएन। यहाँ हामीलाई सूर्यग्रहण लाग्दा चन्द्रग्रहण लाग्दा भनेर दियो भने यो ग्रहणले पृथ्वीको अथवा चन्द्रमाको तौलमा चाहिँ कुनै पनि फरक चाहिँ पार्दैन, यो चाहिँ नझुकिने होला। त्यस कारण प्रश्न नम्बर 4 को चाहिँ सही अप्सन चाहिँ के रहेछ त भन्दा यो 81 रहेछ भन्नु पर्यो। त्यसपछि हामी प्रश्न नम्बर 5 तर्फ जाउँ। प्रश्न नम्बर 5 मा छ, कुनै माध्यमको चरम कोण अथवा क्रिटिकल एंगल 30 डिग्री छ भने त्यस माध्यमको रिफ्र्याक्टिभ इन्डेक्स कति हुन्छ भनेको छ। अब के हो त चरम कोण अथवा चाहिँ क्रिटिकल एंगल भने यो बुझ्नु भएको छ होला हैन। यसरी चाहिँ अब यो चाहिँ हामीले सपोज एउटा चाहिँ मिडियम हेर्ने हैन, यो मिडियम हेर्ने हो भने यो ग्लास मिडियम हो, यो चाहिँ एयर मिडियम हो भने यो मिडियमबाट अथवा सघन माध्यमबाट डेन्सर मिडियमबाट चाहिँ केमा गयो त रियर मिडियम अथवा सघन माध्यमबाट विरल माध्यममा जाँदाखेरि यो एंगल अफ रिफ्र्याक्सनको मान 90 डिग्री भयो भने यो एंगल अफ रिफ्र्याक्सनको मान 90 डिग्री भएको बेलामा यो एंगल अफ इन्सिडेन्ट आई इज इक्वल टु चाहिँ के हुन्छ त क्रिटिकल एंगल भनेर हुन्छ। त्यसकारण यसको लागि एउटा फर्मुला छ, म्यू इज इक्वल टु के हुन्छ त भन्दा 1/sin सी भनेर आयो। अब यहाँ के दिएको छ, चरम कोण चाहिँ हामीलाई 30 डिग्री दिएको छ। 30 डिग्री भनेको के हो त भन्दा 1/sin 30 हो। sin 30 को भ्यालु भनेको 1/2 हो। 1/2 हो भने यो 1/2 माथि जाँदाखेरि के हुन्छ एन्सर 2 आउँछ। ल मैले बिना अप्सनै यहाँ गरिदिएँ। जस्तो ल अब यहाँ के दियो त भन्दा यो 1.5 1.8 2 2.4 भन्यो। अब हामीले अप्सन थाहा पाइसकेका हौँ, अप्सन चाहिँ के हो त 2 यसको चाहिँ राइट एन्सर। त्यसैले द रिफ्र्याक्टिभ इन्डेक्स अफ मिडियम विथ रेस्पेक्ट टु क्रिटिकल एंगल इज गिवन बाई म्यू इज इक्वल टु 1/sin सी हुन्छ। क्वेसन नम्बर 6 तिर जाउँ। क्वेसन नम्बर 6 मा के छ, टेलिफोनको घन्टी बज्दा कति डेसिबलको ध्वनि उत्पन्न हुन्छ। यो त सजिलो हो, यो त कति हुन्छ त भन्नुस् त, भन्नु कमेन्ट गर्नु त। हो यो चाहिँ कति हुन्छ त 80 डेसिबल चाहिँ हुन्छ। यसको एन्सर 80 भयो। त्यसपछि प्रश्न नम्बर 7 मा जाउँ। टार्टरिक एसिडको रासायनिक सूत्र के हो भन्छ। टार्टरिक एसिडको रासायनिक सूत्र चाहिँ के हुन्छ, CH3COOH भन्ने के हो त यो एसिडिक एसिड हो। त्यसै यो टार्टरिक एसिड हैन, यो C4HNO6 भन्ने हो। यो टार्टरिक एसिडको अणुसूत्र भने चाहिँ के हुँदो रहेछ C4H6O6 भन्ने हुन्छ। त्यसकारण यसको सही अप्सन चाहिँ के भयो त बी चाहिँ सही अप्सन भयो। यो C4H6O6 इज द राइट एन्सर। र यहाँ हेर्नु छ इट इज फाउन्ड इन ग्रेप्स, यो अंगुरहरुमा पाइन्छ हैन यो टार्टरिक एसिड अम्ल। अनि इट अल्सो अकर्स इन द एप्पल्स, चेरीज, पपाया, पीज, पियर, पाइनएप्पल, स्ट्रबेरीज, मैंगोज हैन साइट्रस फ्रुट। जति पनि अमिला फलफुलहरु छन् ती अमिला फलफुलहरुमा चाहिँ हामी के पाउन सकिन्छ त टार्टरिक एसिड पाउन सकिन्छ। त्यसकारण यसको अणुसूत्र चाहिँ C4H6 र O6 हुन्छ। यो चाहिँ बी चाहिँ के भयो त यसको सही अप्सन भयो। त्यसपछि हामी यसको चाहिँ संरचना हेर्नु त, स्ट्रक्चरल फर्मुला हेर्ने हो भने पनि यो चाहिँ यस्तो हुन्छ।
र जहाँनिर चाहिँ यो जोडिएको छ यो भनेको यहाँ सी हो, यो एउटा सी, यो दुईटा सी, यो यहाँ तिनवटा सी, कार्बन चाहिँ यो यहाँ कार्बन यस्तो हुन्छ। अब यहीँ गर्ने होइन नि, एउटा कार्बन, दुईवटा कार्बन, तिनवटा कार्बन, चारवटा कार्बन यो भयो। अक्सिजन 1 2 3 4 5 6वटा अक्सिजन भयो। अनि यसरी चाहिँ हामीले गर्न हेर्न चाहिँ सकिन्छ। अब अर्को जाउँ। प्रश्न नम्बर 8, जर्मेनियमको पारमाणविक सङ्ख्या कति हो भन्दा कति होला जर्मेनियमको पारमाणविक सङ्ख्या? गेस गर्नु त। अनि गेस, जर्मेनियमको पारमाणविक सङ्ख्या कति हुन्छ? 32 अथवा 32। हामी पिरियोडिक तालिकामा हेर्ने नै जर्मेनियम 32औं नम्बरमा पर्छ, त्यसकारण यसलाई हामी पारमाणविक सङ्ख्या भनेर भन्छौँ। त्यसपछि प्रश्न नम्बर 9 जाउँ। मानव मुटुको बाहिरी भागमा रहेको पातलो आवरणलाई के भनिन्छ? यो त हामी सबैलाई धेरैलाई थाहा होला हैन। मानव मुटुको बाहिरी भागमा रहेको पातलो आवरणलाई हामी के भन्छौँ त? पेरिकार्डियम, सेल मेम्ब्रेन, सेरेब्रोस्पाइनल फ्लुइड अथवा डुरा माटर भनेको छ। यो चारवटा मध्ये अब यो सेल मेम्ब्रेन भनेको त के हो भन्दा कोषलाई अथवा कोष झिल्ली हो यो हैन। हाम्रो विशेष गरी जनावर कोष र जनावर कोषमा त कोष झिल्लीले बाहिरै सबभन्दा बाहिरको तह भनेको कोष झिल्ली भयो भने वनस्पति कोषमा चाहिँ कोषभित्रभन्दा भित्रपट्टि चाहिँ कोष झिल्ली हुन्छ। सेरेब्रोस्पाइनल फ्लुइड भनेको त यो मस्तिष्कमा पाउने एक प्रकारको चाहिँ तरल पदार्थ हो हैन। मस्तिष्कमा अथवा सुषुम्नामा पाउने, जसले चाहिँ खप्परको चापलाई चाहिँ एउटा नियन्त्रण गर्ने काम गर्छ, प्रोटिनको चाहिँ आदान प्रदान गर्ने काम गर्ने भयो हैन। मस्तिष्कबाट चाहिँ सुषुम्नासँग प्रोटिनको चाहिँ आदान प्रदान गर्ने काम पनि गर्ने भयो सेरेब्रोस्पाइनल फ्लुइडले। त्यसकारण अब यो पनि हुने भएन। डुरा माटर भनेको छ। डुरा माटर भनेको चाहिँ यो मस्तिष्कलाई 3वटा तहका झिल्लीले घेरेर राखेको हुन्छ, जसलाई चाहिँ यहाँ हामी चाहिँ के भन्छ डुरा माटर, पाया माटर, एराक्नोइड भन्छ। त्यसकारण यो तिनटै अप्सन बेठित भइसकेपछि अभियसली पेरिकार्डियम चाहिँ के हो त? एउटा स्वचालित झिल्ली हो। त्यसकारण हामी यसको सही अप्सन चाहिँ के रहेछ त? पेरिकार्डियम भनेर हुन्छ। यो चाहिँ यो त हो पेरिकार्डियम। क्वेसन नम्बर 9 को लागि हो। क्वेसन नम्बर 10 मा छ, नेपालमा रेडियो पेजिङ र मोबाइल टेलिफोन सेवाको सुरुवात कहिलेदेखि भएको? यो एडीमा लेख्नुहोस् भनेको छ। यो चाहिँ के हुन्छ त? यो त जीके टाइपको क्वेसन भयो। यो भनेको सन् 1979 चाहिँ यसको चाहिँ राइट एन्सर हो। त्यसपछि क्वेसन नम्बर 11 मा छ, एउटा मेसिनको हालको मूल्य रु 10,000 छ। प्रति वर्ष 8% का दरले मूल्य ह्रास हुँदा 2 वर्षपछि हुने मूल्य पत्ता लगाउनुहोस् भनेको छ। अब यसलाई हामीले अप्सनै नदिकन पनि हामी गर्न सकिन्छ म्याथ भनेको। किनभने अब यसमा हामीले निकाल्नु पर्ने भनेको कस्तो छ भने मूल्य ह्रास दिएको छ। मूल्य ह्रास दर भनेको कति हो त? r = भनेर चाहिँ 8% भनेर दिएर कति वर्षमा भनेको टाइम भनेको के छ त भन्दा 2 वर्षमा भनेको चाहिँ हैन। 2 वर्षमा कति हुने भयो त यसको? अब 10,000 रुपैयाँमा चाहिँ हाल चाहिँ 10,000 पर्दो रहेछ हैन। प्रति वर्ष 8% को दरले घट्दै जाने हो भनेको मतलब त यो त के हुने हो त? 100 रुपैयाँ थियो भने 1 वर्षमा त कति घट्ने भयो त? 8 रुपैयाँ घट्ने भयो कि भएन त? भनेपछि 100 रुपैयाँमा 8 रुपैयाँ घट्यो भनेको मतलब त के हो भन्दा त 92 रुपैयाँ त मा झर्ने हो भने त हो नि, हो कि होइन त? जस्तो 100 रुपैयाँ थियो, अब 8% घट्यो 1 वर्षमा भनेको त 92 भयो भनेको नि। त्यसो हो भने त हामीले यही अनुसार त यसलाई त गर्न सकिने भइहाल्यो। यसलाई केही समस्या ठुलो कुरो भएन हैन। यसलाई त हामीले 92/100 इन्टु 2 वर्ष भने भएर फेरि के गरिदिने त? यसलाई यसरी 92/100 इन्टु 92/100 92/100 गरिदिने। अनि कति छ त भन्दा 10,000 भयो। यसलाई हामी ट्रिक लगाउने। यसलाई सूत्र लगाएर चाहिँ हामीले ढिलो हुन्छ। त्यसकारण हामीले यसलाई चाहिँ ट्रिकबाट गर्नुपर्छ। जस्तै यहाँ हेर्नु, अप्सन दिएको छ 9,200, 8,464, 8,264, 8,664 दिएको छ। भनेपछि यसको एन्सर चाहिँ के हुन्छ त भन्दा 8,464 हुन्छ। ट्रिक के हो त? सिधै 8% घटिया छ। 8% घटेको कारणले गर्दाखेरि हामी के गर्ने त? यो 8 लाई 92 मा 8 जोड्दा चाहिँ 100 भयो। त्यसकारण
10,000 इन्टु 92 इन्टु 92 गर्ने, यो 100 ले यो 4 काट्यो, बाँकी के रहने त 92 इन्टु 92 रहने हो होइन। यो 92 इन्टु 92 को चाहिँ भनेको कति आउँछ त भन्दा 8664 आउँछ। अब यो 92 यस्तो अङ्कहरूको स्क्वायर गर्नलाई फेरि हाम्रो अर्कै एउटा ट्रिक छ। यस्तोको लागि हामीले आयो भने के गर्ने, यो 2 जुन छ नि यो 2 को स्क्वायर गरिदिनुहोस्, 2 दुना के भयो 4 भयो, त्यसपछि यो 9 को स्क्वायर गरिदिनुहोस्, 9 9 के भयो 81 भयो। अब यसलाई गुणन गरिदिनु, 9 दुना 18, 18 दुना कति भयो 36 भयो। त्यसपछि टोटल जोड दिनुहोस् त, 4 भयो, यो 6 भयो, त्यसपछि 3 1 कति भयो 4 भयो, त्यसपछि यो 8 भयो, भनेपछि टोटल कति हुन्छ 8464 रुपियाँ। 8464 इज द राइट एन्सर। त्यसपछि हामी प्रश्न नम्बर 12 मा जाउँ। 7500 को वार्षिक 10% ब्याज दरले 3 वर्षमा हुने मिश्रित ब्याज र साधारण ब्याजको अन्तर कति हुन्छ भनेको छ। अब यहाँ हामीलाई अप्सन दियो 7500 को वार्षिक 10% ब्याज दरले 3 वर्षमा हुने मिश्रित ब्याज र साधारण ब्याजको अन्तर भनेको छ। अब हामीलाई फर्मुला लगाएर गर्न थाल्ने हो भने पहिला के गर्नु पर्यो, मिश्रित ब्याज भनेको कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु पर्यो, यो 3 वर्षलाई बनाएको छ। फेरि सिम्पल इन्ट्रेस्ट निकाल्नु पर्यो, त्यसको पनि 3 वर्षको निकाल्ने, अनि त्यसलाई घटाउनु पर्यो। घटाउँदाखेरि कति आउँछ भनेको त हाम्रो त के हुन्छ त 5 मिनेटभन्दा बढी टाइम यसले गइदिन्छ। त्यसै गरी 5 मिनेट नि भएन। एउटा हामीले एउटा सूत्र जान्ने, एउटा ट्रिक जान्ने, ट्रिक सिक्ने हो भने हामीलाई के गर्नु त 10 देखि 15 सेकेन्डमा हामी यसको एन्सर पत्ता लगाउन सकिन्छ। यसको एन्सर चाहिँ कति हुन्छ 232.5 कसरी हुन्छ त भन्दा यसको सूत्र है ल डिफरेन्स पत्ता लगाउने सूत्र है टिपोट गर्दा हुन्छ t बराबर p r by 100 को स्क्वायर इन्टु 300 प्लस r अपन 100। यो यदि 3 वर्षको लागि चाहिँ साधारण ब्याज र चक्रीय ब्याज अथवा मिश्रित ब्याजको फरक छुट्याउनुहोस् भनेर क्वेसन आयो भने तपाईहरुले चाहिँ के गर्नु भने p ब्राकेट r by 100 को स्क्वायर इन्टु 300 प्लस r अपन 100 यो सूत्र सम्झिनु पर्यो। त्यो लफडा चाहिँ मिश्रित ब्याजको सूत्र राखेर साधारण ब्याजको सूत्र राखेर हिसाब गर्नु, एउटा सूत्र चाहिँ कन्ट्रोल गरिदिने। अब त्यसो भने p भनेको कति हो, p भनेको 7500 र छ हैन, हामीलाई 7500 दिएको छ, इन्टु r भनेको कति छ 10 भयो, अपन 100 को के भयो स्क्वायर भयो, इन्टु अनि 300 प्लस यो 300 प्लस के भयो त भन्दा 10, r भनेको 10 छ, डिवाइड बाइ के भयो त भन्दा 100 भयो। अब यसलाई त के गर्ने, यो स्क्वायर भइसकेपछि यो स्क्वायर हटाइदिने, यो 0 बढ्छ एउटा, अर्को के भने 100 इन्टु 100 भने यो 0 बढ्ने भयो। भनेपछि अब हामीले यसलाई हातले क्यान्सल 75 0 0 सक्यो, 25 कति हो 25 त्यहाँ 75, 25 14 कति हो भने त 100 भयो। भनेपछि यो 0 र यो 0 यो काट्यो। अब बाँकी कति रहने भयो त भन्दा 3 इन्टु 310, 3 इन्टु 310 अपन 4 रहने भयो। अब यसलाई चाहिँ के गर्ने त भाग गर्ने नै ठ्याक्कै कति आउँछ यो 232.5 चाहिँ यसरी एन्सर आउँछ। हामीले एकैछिनमा क्याल्कुलेसन गर्दाखेरि लगभग आधी मिनेट भनेको 30 देखि 32 सेकेन्डमा त हामी यो सकिहाल्छौँ, यसलाई समस्या भएन। त्यसै गरी अर्को छ प्रश्न नम्बर 13। कुनै वर्गको परिमिति 64 मिटर छ भने सो कोठाको चाहिँ क्षेत्रफल निकाल्नुहोस् भनेको छ। हामीलाई अप्सन दिएको छ 252 मिटर स्क्वायर, 256 मिटर स्क्वायर, 343 मिटर स्क्वायर र 264 मिटर स्क्वायर भनेर दिएको छ। र यसको सही उत्तर चाहिँ के हुन्छ त 252 मिटर स्क्वायर हुन्छ। किनभने स्क्वायरको पेरिमिटर निकाल्ने फर्मुला, स्क्वायरको पेरिमिटर निकाल्ने फर्मुला भनेको 4l भयो, पेरिमिटर निकाल्ने रेक्ट्याङ्गलको 2 होल l प्लस b हो, l इक्वल भइसकेपछि 2l इन्टु 2 हो, 4l को 4l हुन्छ। यहाँबाट हामीले जस्तो 4l भन्यो हैन, 4l पेरिमिटर दियो भने परिमिति 64 आयो भने l भनेको त कति भयो त 64 का तल 4 भयो हो कि हैन,
एल भनेको 64 का तल 4 भनेको कति हो त 16 हो। अनि यसको चाहिँ क्षेत्रफल निकाल्ने भनेको छ। यसको क्षेत्रफल निकाल्ने सूत्र भनेको त ए इक्वल टु के हो त भन्दा एल स्क्वायर हुन्छ नि। एल स्क्वायर भनेको 16 को स्क्वायर, 16 को स्क्वायर भनेको 16 16 कति हो त भन्दा 256, सरी यो 256 है, यहाँ मेरो मिस्टेक भयो, यो चाहिँ 256 राइट एन्सर है यसको। यसको चाहिँ एन्सर चाहिँ के हुन्छ 256 चाहिँ यसको राइट एन्सर। अघि मैले 252 भने यो चाहिँ 256, 1600 को स्क्वायर भनेको कति भयो 200, यहाँ चाहिँ 256 लेखेको छु तर यहाँ चाहिँ फेरि गरेको छु। अब यसपछि हामी जाउँ क्वेसन नम्बर 14 मा जाउँ। प्रश्न नम्बर 14 मा के छ भने 50 जना विद्यार्थीहरूको औसत अङ्क पत्ता लगाउँदा 50 भएछ भनेको यसबाट मिन निकालियो। 50 जना विद्यार्थीको मार्क्स रहेछ उनीहरूको, तिनीहरूको मिन निकाल्दाखेरि चाहिँ अथवा अङ्कगणितीय मध्यक निकाल्दा 50 आएछ। तर पछि अर्काले त्यस हिसाबलाई राम्ररी जाँच गर्दा 2 जनाको अङ्क गलत राखेर हिसाब गरेको ठहर गरेछ। अनि पछि फेरि अर्कोले चेक गर्दाखेरि गलत भएछ। त्यसो भने ती 2 जनाको अङ्क त्रुटि हुँदा पछि 49 र 51 अङ्कले वृद्धि भएछ। अब विद्यार्थीहरूको शुद्ध औसत अङ्क कति होला भने हामीलाई अप्सन दिएको छ 52, 51.5, 53, 50.5 भनेको छ। यहाँ के गर्नु पर्यो त? पहिला हाम्रो मिन कति दिएको छ? पहिला मिन दिएको भनेको 50, 50 जनाको मिन 50 आयो। तर पछि चाहिँ के भयो यति 49 र 51 चाहिँ त्यो मिनमा थप्न पर्ने हो। त्यसपछि नयाँ औसत कति आउँछ निकाल्नुहोस् भनेको छ। यसको लागि चाहिँ मैले के गर्ने त भन्दा यस्तो यहाँ हेर्नुहोस्, फर्मुला भनेको x बार इज इक्वल टु समेसन fx अपन n भयो। समेसन fx भनेको 50 × 50 गर्दाखेरि 2500 आउने हो यो समेसन fx भ्यालु। अनि हो दुईटा नम्बरहरू 49 र 51 बढ्यो भनेको मतलब त 49 र 51 जोड्दाखेरि त के हुने भयो त भन्दा 100 हुने भयो। भनेको यो समेसन fx मा चाहिँ 100 एड हुने भयो। त्यसकारण नयाँ भनेको के हो त भन्दा नयाँ आउने x1 बार भनेको त यो 2500, पहिलाको यो 2500 यहाँबाट 2500 आछ यो हैन, पहिलो केसबाट 2500 आयो, त्यसमा 100 जोड्दिने। नम्बर अफ स्टुडेन्ट्स त इन्क्रिज भएको छैन अथवा डिक्रिज नै भएको छैन, 50 को 50 छ। त्यो भएपछि 2600 अपन 50 हो, 2600 लाई चाहिँ 50 ले भाग गर्दाखेरि के हुन्छ 52 हुन्छ। त्यसकारण यसको सही उत्तर चाहिँ के हुन्छ त भन्दा 52 हुन्छ। यसरी गरौँ। त्यसपछि जाउँ हामी क्वेसन नम्बर 15। एउटा गाविसको जनसङ्ख्या 13,310 छ, जबकि त्यस गाउँको जनसङ्ख्या वृद्धि 10% छ भने कति वर्ष पहिलेको जनसङ्ख्या 10,000 थियो होला भनेको यो एक्जाममा एकदम धेरै सोध्ने खाले क्वेसन पनि हो यो। र हामीलाई चाहिँ यो तरिका फरक फरक तरिका हुन्छ यसको हैन। हामीले अब एक्जाममा चाँडै गर्न पर्ने भएको कारणले गर्दाखेरि हामीले छोटो तरिका अपनाउने। यसको चाहिँ के हुन्छ भने रेट हामीलाई कति दिएको छ भने 10% दिएको छ। रेट 10% दिएको छ भनेको मतलब के हो हेरौँ त। r इज इक्वल टु 10 भनेको 10 का तल कति हो त 100 भयो। यो 0 काट्यो हैन, 0 काट्यो भनेको मतलब यदि प्रिन्सिपल 10 रहेछ है। अब यहाँ हामी त जनसङ्ख्या वृद्धि दरको कुरा गरेका छ, बढ्ने कुरा गरेका छ। त्यो भएपछि अमाउन्ट त के हुने हो त यो त 100 मा 10 बढ्यो भने हो नि त। भनेको 100 मा 10 बढ्यो भनेको मतलब 10 मा 1 बढ्यो भने हो नि। अनि चाहिँ प्रिन्सिपल 10 हुँदाखेरि 1 बढेर कति हुन्छ त यो भन्दा 11 हुने, 11 हुने। अब हामीले यसलाई स्क्वायर गरेर स्क्वायर गर्दाखेरि p को स्क्वायर गर्दाखेरि 100, यतापट्टिको a को स्क्वायर गर्दाखेरि 121, फेरि यसको क्युब गरिदिने हो र भने नि सिधै यो सजिलो भएको कारणले गर्दाखेरि यो सिधै के आउँछ एमाउन्ट चाहिँ 1331 आउँछ। अनि हामी चाहिँ t इक्वल टु 3 वर्ष भन्न सकिन्छ। तर सबै बेलामा हामीलाई r को भ्यालु 10 दिन्छ भन्ने छ त नि, छैन नि। हामीलाई त क्वेसनमा त फरक फरक r को भ्यालु चाहिँ 12 दिन सक्छ, 15 दिन सक्छ, 18 दिन सक्छ। हो त्यस्तो केस आयो भने यो तरिकाले गर। जस्तो जनसङ्ख्या कति छ 13,310, ठुलो भ्यालुलाई बढेको भ्यालुलाई माथि राख्ने, पहिलाको भ्यालुलाई कति तल राखिदिने। मिल्ने छ भने काट्दिने। यो काट्दाखेरि 1331 अपन यो कति भयो त भन्दा 1000 हुने भयो। उसले दिँदाखेरि कस्तो हुन्छ भने यसो स्क्वायरमा क्युबमा यस्तैमा प्राय दिइरहेको हुन्छ।
यस्तो दियो भने यो 1331 भने के को क्युब हो त भन्दा हामी थाहा पाउनु पर्यो 11 को क्युब, यो भनेको 10 को क्युब भनेपछि 11/10 को क्युब आयो भन्नुको अर्थ अघि हाम्रो नै के आएको थियो, अघि हाम्रो चाहिँ एमाउन्ट बाई पी भनेको नि के थियो त, एमाउन्ट बाई पी भनेको नि के थियो त 11/10 थियो। त्यो भएपछि त्यो भनेको के हो त टी हो, टी बराबर के हुने हो त 3 वर्ष। यसरी हामी चाहिँ एकैछिनमा चाहिँ अर्थात् 5-7 सेकेन्डमै हामी यसको भ्यालु निकाल्न सक्छौँ। त्यसैले यसको एन्सर चाहिँ कति हुन्छ त 3 वर्ष हुन्छ। त्यसपछि हामी जाउँ क्वेसन नम्बर 16। अब यो विज्ञानसँग सम्बन्धित आयो। व्हाट इज द मोलिकुलर फर्मुला अफ प्लास्टर अफ पेरिस भन्छ। प्लास्टर अफ पेरिसको चाहिँ मोलिकुलर फर्मुला के हो भन्छ। यसको मोलिकुलर फर्मुला के हो त 2CaSO4 * H2। यो गर्दा पनि हुन्छ अथवा CaSO4 * 1/2 H2 लेख्दा पनि केही फरक पर्दैन है। कतै कतै चाहिँ यसलाई ए पनि लेख्ने चलन छ हैन। यो चाहिँ CaSO4 * 1/2 H2 हो। यो लेखे पनि प्लास्टर अफ पेरिसको फर्मुला हो। र यो लेखे पनि के हो त प्लास्टर अफ पेरिसको फर्मुला हो। यसलाई के गर्नु छ भन्ने कुरा छैन। त्यसपछि प्रश्न नम्बर 17 मा छ वायुमण्डलमा कुन ग्यास हुँदैन। अब वायुमण्डलमा त हामीलाई थाहा छ हैन, नाइट्रोजन, अक्सिजन, कार्बन डाइअक्साइड, अनि त्यसपछि जलवाष्पहरू, धुलाका कणहरू र इनर्ट ग्यासहरू हुन्छ भन्छ। भनेपछि अब यसमा हेर्ने कुन ग्यास हुँदैन त भन्दा वायुमण्डल नहुने भनेको हिलियम ग्यास हुँदैन। नियोन, आर्गन, रेडन चाहिँ वायुमण्डलमा पाउन सकिन्छ भने हिलियम चाहिँ यो धेरै हल्का भएको कारणले गर्दा यो चाहिँ के हुन्छ उडेर माथि गइहाल्छ। प्रश्न नम्बर 18। प्राय शौचालयमा जाँदा नाकमा गन्ध आउने कारण केले गर्दा हो। अब हामीलाई थाहा छ हामी फ्लाइट गइरहेको हुन्छ, शौचालय जाँदाखेरि हामीलाई चाहिँ पिरो गन्ध आउँछ। पिरो गन्ध आउने भनेको के हो त भन्दा अमोनियाको हो। त्यो अमोनियाको चाहिँ त्यसको गुणमा के हुन्छ त भन्दा यो चाहिँ यसको चाहिँ पिरो गन्ध आउँछ भन्छ। त्यसकारण यो अमोनिया भयो। यसको उत्तर अमोनिया। त्यसपछि प्रश्न नम्बर 19 मा जाउँ। निम्नलिखित प्रकारको काँचबाट परावैजनी अथवा अल्ट्राभायोलेट किरणको विच्छेदन गर्न सक्ने काँच कुन हो भन्छ। जुन हामी सूर्यबाट आएको चाहिँ विभिन्न किरणहरूमध्ये अल्ट्राभायोलेट र इन्फ्रारेडहरू पनि आएको हुन्छन् जुन चाहिँ अलिकति हानिकारक हुन्छन्। त्यसमा चाहिँ अल्ट्राभायोलेट किरणलाई नै विच्छेदन गर्न सक्ने काँच चाहिँ कुन रहेछ त भन्दा यो चाहिँ के हो त, यो चाहिँ के हो त क्रुक्स काँच भन्छ यसलाई। यो चाहिँ के हो त क्रुक्स काँच भनेर यो सम्झिनु पर्यो। अल्ट्राभायोलेट रेलाई विच्छेदन गर्न सक्ने काँच भनेको क्रुक्स काँच। त्यसपछि प्रश्न नम्बर 20 मा जाउँ। तलका मध्ये नाइट्रोजन स्थिरीकरण ब्याक्टेरिया कुन हो भनेको नाइट्रोजन फिक्सिङ ब्याक्टेरिया। नाइट्रोजन फिक्सिङ भनेको के हो त वायुमण्डलमा भएको जुन चाहिँ नाइट्रोजन छ त्यसलाई चाहिँ नाइट्रोजनका विभिन्न कम्पाउन्डहरूमा परिवर्तन गरिदिने अथवा फिक्स गरेर राखिदिने, त्यसलाई चाहिँ चलायमान नबनाउने, त्यसलाई चल्न नदिने। नाइट्रोजन भएको भए त के हुन्छ चल्छ, यताउता जान्छ। र त्यसलाई चाहिँ कुनै एउटा कम्पाउन्डमा लिएर गएर अथवा यौगिकमा लिएर परिवर्तन गरिसकेपछि त्यो चाहिँ चलायमान हुँदैन। त्यसकारण त्यो ब्याक्टेरिया भने के हो त यहाँ अप्सनहरू दिएको छ माइक्रोमोनस अनि क्लोस्ट्रिडियम्स अनि नाइट्रोस्कोकस अनि निरोस्पिरिया भनेको छ। यसको सही अप्सन के हुन्छ त क्लोस्ट्रिडियम भन्ने सही अप्सन हुन्छ। अब अरू एक्जाम्पलहरू अब यो नाइट्रोजन स्थिरीकरणको छ भने हामी अरू एक्जाम्पलहरू के रहेछ त यसलाई हामी यसरी हेर्न सकिन्छ। जस्तो यसलाई हेरौँ। जस्तो सम नाइट्रोजन फिक्सिङ अर्गानिजमहरू यहाँ दिएको छ हैन। जस्तो फ्री लिभिङ एरोबिक ब्याक्टेरियाको रूपमा चाहिँ के हुन्छ एजोब्याक्टर भयो अनि बेजिलुकिया अनि यो क्लेबिसिलिया अनि साइनोब्याक्टेरिया जसलाई हामी लाइकेन पनि भन्छौँ। यो चाहिँ एरोबिक ब्याक्टेरिया भयो, एजोब्याक्टर कमन भयो यसमा। अनि फ्री लिभिङ एसोसिएटेड ब्याक्टेरियामा चाहिँ एजोस्ट्रिडियम अनि फ्री लिभिङ एनारोबिक ब्याक्टेरिया भन्यो भने चाहिँ क्लोस्ट्रिडियम। अनि त्यसपछि यो डिसल्फो भिब्रियो अनि पर्पल सल्फर ब्याक्टेरिया, पर्पल नन सल्फर ब्याक्टेरिया, ग्रीन सल्फर ब्याक्टेरिया अनि राइजोबियम, फ्र्याङ्कियम भनेर धेरै थरीका चाहिँ यो ब्याक्टेरियाहरू हामी चाहिँ पाउन सकिन्छ। त्यसकारण यसमा चाहिँ के हो त क्लोस्ट्रिडियम इज द राइट एन्सर हो। त्यसपछि प्रश्न नम्बर 21 मा जाउँ। अब गणितका प्रश्न रहे। वार्षिक 5% का दरले 2 वर्ष लगातार अमेरिकी डलर हो, डलर अमेरिकी डलर भन्ने छुटेछ यहाँ। डलर मूल्यको अवमूल्यनपछि अमेरिकी डलर $1 बराबर 68 भएछ भने 2 वर्षमा पहिलो अमेरिकी डलर 1 बराबर कति थियो होला भन्छ।
भनेको यसमा ह्रास भयो, डिग्रेडेसन भयो। डिग्रेडेसन हुनु भनेको के हो त, यो घट्यो। पहिला कति थियो निकाल्नु पर्यो, अहिले कति छ 68 रुपियाँ नेपाली रुपियाँ होइन, 68 रुपियाँमा आएछ भने 2 वर्षसम्म लगातार 5%को दरले बढ्या रहेछ, यो त्यसरी घट्या रहेछ। त्यसो भने यसको सही उत्तर चाहिँ के हुँदो रहेछ त 75.35 हुन्छ। अब यसलाई गर्ने भने त हामीले घट्ने बित्तिकै यो 68 भनेको अहिलेको मूल्य हो, पहिलाको मूल्यमा लानु त के हो त भन्दा 5%का दरले घट्यो भनेको त 100 रुपियाँ थियो भने 100 रुपियाँमा 5 रुपियाँ घटेर कति आउने भयो त भने 95मा झर्ने भयो नि त। 100 रुपियाँमा चाहिँ पहिला 100 रुपियाँ थियो, 5% घट्यो 1 वर्षमा भनेको त 95 हो। अब यो त कस्तो हुन्छ भने चक्रीय ब्याज दर जस्तो हुन्छ, किनभने फेरि 95 घटिसक्यो, यसको पनि अर्को 5% घट्छ। त्यसकारण त्यसको लागि हामी सिधै डाइरेक्ट फर्मुला के लगाउने त भन्दा 68 अहिलेको इन्टु 100/95 इन्टु 100/95 गरेपछि सिधै के आउँछ, यो 95को स्क्वायरलाई कसरी क्याल्कुलेट गर्ने अनि मैले अहिले सिकाइसकेको छु होइन। यसलाई झन् सजिलो भयो, यसको स्क्वायर गरिदिनुहोस्, त्यसपछि यसलाई इजिली क्याल्कुलेसन गर्न सकिन्छ। यसको एन्सर गरिदिन्छ 75.35 चाहिँ आउँछ। अब यहाँ बढेको भए चाहिँ के हुन्थ्यो भने यहाँ हामीले चाहिँ बढेको अथवा अहिलेबाट बढ्दै गएको भनेको चाहिँ फेरि 105 इन्टु सरी के 105/100 भनेर त्यो तरिकाले चाहिँ गर्थ्यो। अहिले त्यो क्वेसन आएन, त्यस कारण त्यसलाई धेरै नजाउँ। प्रश्न नम्बर 22मा के छ, नेपालमा भादगाउँले टोपी प्रति गोटा रु 75मा किनेर निर्यात कर 15% समेत तिरेर अमेरिकामा 5000 वटा बिक्री गर्दा 70% नाफा हुन्छ भने एउटा टोपी कतिमा बिक्री गरियो होला भन्छ। अब यहाँ हेर्नु त मान्छेले घुमाउन दियो क्वेसन, के भनेको छ भने एउटा टोपीलाई 75मा किनेछ, त्यसै 15% भनेको उसले चाहिँ के गर्यो निर्यात गरेर बाहिर लगे बापत चाहिँ अथवा भनौँ न उसलाई चाहिँ निर्यात गरे बापत चाहिँ उसले 15% चाहिँ तिर्यो भने उसको सिपी पहिला सिपी निकाल्नु पर्यो कि। सिपी भनेको के हुने भयो त भन्दा ऊ यो 75को 15% जोडेर भन्छ 175को चाहिँ 115% निकालिदिउँ, त्यसको सिपी हुन्छ। अब यो 5000 वटा भनेर त्यो हामी मतलबै छैन 5000 वटा, किनभने एउटा टोपीमा कति बिक्रीमा गरियो भनेर सोधेको छ हामीलाई। जति 5000ले चाहिँ 70ले गुणन गरे नि एउटालाई 70ले गुणन गरे पनि आउने भनेको त उत्तर आएन एउटै हो, पछि फेरि 5000ले भाग गर्नुपर्छ। त्यसकारण यो एक्जाममा झुक्क्याउनलाई चाहिँ 5000 भनेर दिएको हुन्छ। त्यसकारण अब यसको चाहिँ हामी क्यालकुलेसन गर्दाखेरि यो उत्तर चाहिँ कति आउँछ भने 146 रुपियाँ 625% आउँछ। अब यसलाई कसरी गर्ने भने सिपी 75को सुरुमा 75 रुपियाँमा किन्यो अनि 15% चाहिँ ट्याक्स जोड्यो भनौँ न, यो निर्यात कर जोड्यो गर्दाखेरि 115 टोटल उसको सिपी भनेको जसले पैसा तिरेको कति तिर्यो त एउटा टोपीमा 86 रुपियाँ 25 पैसा तिर्यो। अनि यो 86 रुपियाँ 25 पैसाले 70% चाहिँ नाफा गर्यो। 70% नाफा गर्यो भनेको मतलब त यो पुरै 86.25लाई हामीले 100% मान्ने हो भने प्रफिट त 70% हो। अनि 70 जोड्दाखेरि उसको एसपी कति आउने भयो त भन्दा एसपी भनेको 170% आउने भयो। त्यसकारण एसपी निकाल्ने भनेको 170 सिपीको 170% को सिपीको 170% हुन 146.625। यो चाहिँ बी चाहिँ अप्सन बी चाहिँ यसको सही आन्सर भयो। त्यसपछि हामी जाउँ प्रश्न नम्बर 23 तिर जाउँ। एउटा सांस्कृतिक कार्यक्रमको पहिलो श्रेणीको टिकटको मनोरञ्जन कर 22.5% सहित मूल्य रु 98 भए त्यस टिकटको वास्तविक मूल्य कति होला। यो पनि अब प्रतिशतसँग सम्बन्धित कुरा हो, यो त झन् हामीले के गर्नै परेन। के भनेको छ 22.5% कर जोडेर 98 हो भनेपछि हामीले अब एकदम फास्ट मेथडबाट गर्दाखेरि चाहिँ के गर्दैन, एक्स भन्ने चाहिँ वास्तविक मूल्य रहेछ भन्ने एक्सको 122.5/100 भनेको सिधै अनि यो 22.5% भनेको पर 100% त यसै भइहाल्यो भनेको मूल्य प्लस त्यसमा कर भनेको 22.5 भनेपछि उसले चाहिँ वास्तविक मूल्य भनेको त उसको त कर तिरिसकेपछि हो। त्यसकारण सिधै 122.5ले पर्सेन्ट भनिदिने, त्यो भनेको 98 त्यो भएपछि एक्सको भ्यालु के हुन्छ त भन्दा 100 इन्टु 98/122.5 अथवा डाइरेक्ट हामीले यो गरे पनि सकिहाल्छ। यो पोइन्टलाई हटाएर माथितिर थपिदिनुहोस् अनि यो 1225 र यो काट्नुहोस्, त्यसपछि यो ट्याक्कै कति आउँछ 80 आइहाल्छ। यो के कुरो भएन।
त्यसपछि क्वेसन नम्बर 24 जाउँ। एउटा पसलेले एकै थरीका 5वटा सामान प्रति रु 150 का दरले किनेर सबै सामान कुल 1200 मा बेच्दा उसलाई कति प्रतिशत नाफा भयो होला भन्यो। हामीलाई अप्सन दियो 40%, 50%, 60%, 70%। अब यहाँ के भनेको छ क्वेसन बुझौँ पहिला। 5वटा सामान उसले किनेछ, 5वटा सामान, एउटा सामानलाई 150 पर्यो भनेको मतलब त उसको सिपी भनेको कति हुने भयो त नि, 150 × 5 हुने भएन। 150 × 5 भनेको के भयो त, 7500 भयो, 7500 सिपी भयो। अब बेच्यो उसले कतिमा त भन्दा 150 भने 12, सरी है, यो 150 × 5 भनेपछि यता 750 भयो हैन। यो त कति भयो त, 750 भयो। 750 भइसकेपछि एकछिन है त, यो 750 भयो। 750 मा उसले किन्यो 5वटालाई र उसले बेच्यो कति भन्दा 1200 मा। उसले नाफा कति भयो त, जम्मा नाफा भनेको 450 भयो। अनि अब हामीले नाफा प्रतिशत निकाल्ने भनेको त उसले नाको 450, 450 चाहिँ कतिमा नाफा हो उसको भने 750 मा 450 नाफा भएछ भने हामीलाई त चाहिएको प्रतिशत भने त कति हो त, 100 मा त हो नि। त्यो भइसकेपछि त 450 मा अथवा चाहिँ 750 टोटल हुँदाखेरि 450 नाफा भयो भने 100 हुँदाखेरि कति नाफा हुन्छ हामी निकाल्न सकिहालिन्छ। 450 डिवाइडेड बाई के गरिदिने त, 750 × 100 गरिदिउँ। त्यो भएपछि यो 0 0 काट्दिउँ, 25 त्यहाँ 75, 25 चौको के भयो 100 हो। अनि 3 ले 45 लाई के हो 15 चोटि खायो भनेपछि 15 चौको कति भयो त 60। त्यसमा 60 चाहिँ के हुँदो रहेछ, नाफा प्रतिशत हुँदो रहेछ। यसलाई यसरी गरौँ। मैले यहाँ इङ्ग्लिसमा लेखिदिएको छु। 5 × 150 = 750, 750 हो, यो भनेको सिपी हो। अनि त्यसपछि एसपी कति छ 1200 हो। प्रॉफिट भनेको 450 आयो। प्रॉफिट पर्सेन्ट भनेको 450 / 1200 × 100 गर्दा 60% चाहिँ यसरी उत्तर आउँछ। त्यसपछि हामी जाउँ क्वेसन नम्बर 25 मा छ। 2 वर्ष पहिले रु 1600 मा किनिएको कुर्सी अहिले बिक्री गर्दा रु 400 प्राप्त गर्न सकिन्छ भने वार्षिक कति % मूल्य ह्रास भएछ भन्यो। एउटा कुर्सीलाई चाहिँ 2 वर्ष अगाडि 1600 रुपैयाँ हालेर किनेछ र अहिले 2 वर्ष पछाडि चाहिँ हामी बेच्दाखेरि भनेको बेच्दाखेरि चाहिँ मलाई कति भयो त भन्दा 400 मात्रै प्राप्त भयो भनेको त 1600 मा 400 घटाउँदा 1200 रुपैयाँ त हामीलाई घाटा हो नि। यतिकै 1200 बाट त हामी निकाल्न सक्दैनौँ। फेरि हामी प्रत्येक वर्षको निकालिरहनुलाई फेरि राशिबाट चाहिँ अनेक अनेक गरिरहनु हामीलाई टाइम लाग्ला। यतापट्टि चाहिँ यस्तो रास अनुसार यदि 400 गर, यतापट्टि फेरि 1600 गर हैन। फेरि त्यसपछि 1 गर माइनस r, अब r निकाल, r/100 यो फर्मुला लगाएर फेरि 2 लगाऊ। यो लफडा किन छ, सिधै एउटा फर्मुला तयार हुन्छ। सिधै 2 वर्ष भन्यो रुट हाल्यो, कतिमा झर्यो 400 मा। पहिला कति थियो 1600। यो ट्रिक हो, यो इन्टु 100% मा लाउँदै ल हेर्नुस् 0 0 काट्यो, 4 ले 16 4 चौको 16 के हो 1/4 भनेको बाहिर आउँदाखेरि 1/2 आयो। 1/2 × 100 गरिदिनु न, कति हो 50% एन्सर। ल 50%। यो लफडा यो लफडा के गर्नु पर्ला, पर्दै पर्ने। 50% चाहिँ के हो त, यसको हाम्रो चाहिने एन्सर हो। नभए हिसाब गर्नु मिलिहाल्छ। यो 5 मिनेट लाएर हिसाब गरे 50% आउने हो, अनि 10 सेकेन्डमा हिसाब गरे 50% आउने हो। प्रश्न नम्बर 26। अनुपमाले कुनै काम 30 दिनमा गर्न सक्छिन्, सोही काम अनुष्याले 15 दिनमा गर्न सक्छिन्। यदि दुवै मिलेर 4 दिनसम्म काम गरे भने अब जम्मा काम कति प्रतिशतमा? ल हेर्नुस् यहाँ के भयो, अनुपमाले कुनै काम 30 दिनमा गर्न सकिन् हो। अनुपमाले काम चाहिँ 30 दिनमा गर्दिरहेछिन्, अनुसुयाले 15 दिनमा गर्दिरहेछिन् भनेको
सुरुमा यस्तो आउने बित्तिकै के गर्थ्यौँ, यसको एलसिएम लिदिउँ न। एलसिएम भनेको 30 को सबभन्दा ठुलो 30 × 1 भनेको 30 को एलसिएम भयो हैन। 30 एलसिएम भयो। 30 एलसिएम भएको मतलब 30 दिनमा जम्मा काम भनेको 30 भयो। अनुसारले 30 दिन लाउने भनेको मतलब त उसले एक दिन कति काम गर्न सक्दो रहेछ त? अनुपमाले एक दिन एउटा काम गर्न सक्दो रहेछ। अनि फेरि अनुष्याले 15 दिनमा गर्छिन् भन्नुको मतलब उसले टोटल काम गर्न 15 दिन लाउँछ भनेको त उसले एक दिनमा त कति काम गर्ने भयो त? 2 काम गर्ने भयो। पछि टोटल काम भनेको कति, दुईटै मिले भने टोटल काम भनेको दुईटै मिल्दाखेरि 3 काम हुने भयो। एक दिनमा 3 काम हुने भयो। कति दिन काम गरे भने 4 दिन काम गरे। 3 चौको के भयो? 12 काम यिनीहरूले गरे। अब हामीलाई सोधेको के त जम्मा काम। अब जम्मा काम कति पर्छ त? बाँकी रहेको काम सोधेको। भनेपछि जम्मा काम भनेको 30 हो। यी दुवै मिलेर गरेको काम घटाइदिनुहोस् 12। त्यो भइसकेपछि 30 मा 12 गर्दाखेरि कति हुन्छ त भन्दा 18 हुन्छ। 18 भनेको कतिमा हो त भन्दा 30 मा हो। यो भनेको के हो त भन्दा 100% गरिदिने। 100% यो जिरोले यो जिरो काट्यो, 3 ले यसलाई गर्दाखेरि 3 6 का 18 भनेपछि 6 दशम के भयो त 60% काम चाहिँ के रहेछ त यिनीहरूको अझै बाँकी रहेछ। त्यसकारण यसको लागि उत्तर हुन्छ कति त भन्दा 60% चाहिँ यसको उत्तर भयो। अब यसपछि हामी जाउँ क्वेसन नम्बर 27। The schools awarded to 25 students for an assignment where as follows भनेको छ। यहाँ 25 वटा चाहिँ अङ्कहरू दिएको छ। 25 वटा अङ्कमा व्हाट इज द मोड भनेको छ। यो रित भनेको के हो त सबैभन्दा बढी दोहोरिएको अङ्क जुन छ त्यही हो। त्यसकारण यहाँ 7 सबभन्दा बढी दोहोरिएको छ, त्यहाँ गर्नु होला। त्यसपछि यसको रित चाहिँ 7 भयो। प्रश्न नम्बर 28 मा जाउँ। If a into b is equal to 2a plus 3b, then the value of 2 into 3 plus 3 into 4 is कति त? अब हामीलाई यहाँ एउटा यस्तो क्वेसन आयो। यो मैले एउटा आइक्यू खालको क्वेसन राखेको थिएँ। यो नर्मल खालको क्वेसन हो, यो आइक्यू खालको क्वेसन। यसले के भन्यो त a into b लाई कसरी स्पेसिफाई गर्यो भने 2a र 3b हुन्छ अरे के। a into b भनेको ठाउँमा 2a plus 3b लेख्नुपर्छ। त्यसो भने 2 into 3 plus 3 into 4 भने के हो त? अब यहाँ हेर्नु त यो a लाई हामीले केसँग कम्पेयर गर्न सकिन्छ? अगाडिको a लाई भनेको 2a plus 3b सँग कम्पेयर गर्न सकिने भयो हैन। त्यसैले यो हो यो 2 into 3 भनेको 2 into 3 भनेको अर्थ के हो त हेर्नु म फेरि गर्छु। 2 into 3 भन्नु र a into b भन्नु एउटै हो। 2 into 3 भन्नु र a into b भन्नु एउटै हो। त्यसो भने 2 into 3 बराबर भनेको a into b बराबर 2 सूत्रमै छ इन्टु a भनेको के हो? यहाँ a सँग के इक्वल हो? 2 इक्वल भएन भनेपछि 2 प्लस फेरि 3 सूत्रको 3 इन्टु यो b भने यो b सँग इक्वल हो कि हैन भनेपछि b भने यो के भयो? 3 भयो। भनेपछि यो अगाडिको 2 into 3 बाट कति हो? 2 दुना 4, 3 यहाँ 9, 9 4 कति हुने भयो? यो 13 आउने भयो। फेरि पछाडिको 3 into 4 ले यसरी नै गरौँ। 3 into 4 भनेको सूत्रको 2 अब त मेसो पाइयो। सूत्रको 2 a भनेको 3 प्लस फेरि सूत्रको 3 b भनेको कति? 4 हो। भनेपछि जम्मा कति हो? 3 दुना 6 र 4 3 12, 12 6 कति भयो त? 18 हो हैन। यो भनेको 8 3 कति हो? 1 11 हो। भनेपछि यो टोटल एन्सर चाहिँ कति हुने भयो त? 31। यसको एन्सर चाहिँ कति हुने हो? 31। यो अलिकति आएको खाले क्वेसन थियो। 31 भयो। यो मैले यहाँ पनि गरिरहेको छु। हियर a plus b does not mean the multiplication, it only signifies the expression 2a plus 3b भनेर यो यहाँबाट हेर्न सकिन्छ। त्यसपछि हामी जाउँ प्रश्न नम्बर 29। 12 मिटर लम्बाई र 8.5 मिटर चौडाई भएको उद्यानको बाहिर वरिपरि 1.5 मिटरको चौडा बाटो बनाइएको छ भने उक्त बाटोको क्षेत्रफल निकाल्नुहोस् भनेको छ। यो भनेको त के हो त भन्दा 4 यो चाहिँ यो हुने बित्तिकै वर्गाको के अरे आयतकार हुने भयो। आयतकारको चाहिँ बाहिरपट्टि अथवा बाहिर चारैतिर बनेको बाटोको क्षेत्रफल निकाल्ने सूत्र भनेको हामीलाई थाहा छँदैछ हैन। त्यो भनेको 2d l + b + 2d
बाहिरपट्टि भयो भने +2d हुन्छ, भित्रपट्टि भयो भने -2d हुन्छ। डी भनेको चाहिँ के भने चौडा बाटो भनेको हामीलाई कति 1.5 दिएको छ, एल भनेको 12 दिएको छ, डी भनेको 8.5 दिएको छ। यसरी भ्यालु राख्दाखेरि हाम्रो उत्तर आउँछ 70.5 मिटर स्क्वायर। यसको आन्सर हो। र त्यसपछि हाम्रो आजको प्रश्नको अन्तिम प्रश्न नम्बर 30 छ। इन अ सर्टेन स्टोर द प्रॉफिट इज 320% अफ द कस्ट। हैन, प्रॉफिट चाहिँ कति छ त 320% छ कस्टको अथवा सीपी को। इफ द कस्ट इन्क्रिजेस बाई 25%, अब कस्ट चाहिँ 25% बढायो बट द सेलिङ प्राइस रिमेन्स कन्स्ट्यान्ट। बिक्री मूल्य चाहिँ जतिको तति छ तर क्रय मूल्य चाहिँ के भयो त भन्दा 25% ले बढ्यो भने एप्रोक्सिमेटली व्हाट पर्सेन्टेज अफ द सेलिङ प्राइस इज द प्रॉफिट। अब कति चाहिँ नाफा हुन्छ होला भनेर सोध्छ हैन। यसको उत्तर चाहिँ 70 हुन्छ। किनभने यहाँ हेर्नुस् त मैले गर्दैछु, सीपी लाई हामी 100 मान्नु, प्रॉफिट कति भनेको छ 320% भनेको छ। त्यसकारण 100 सीपी हो भने प्रॉफिट कति हुने भयो 320 भनेपछि एसपी भनेको त सीपी प्लस प्रॉफिट गरेर 420 भयो हैन। अब नयाँ सीपी मा के भनेको छ, इफ द कस्ट इन्क्रिजेस बाई 25% भनिसकेपछि त 125% हुने भयो। 100 को 125% भनेको 125 भयो। न्यू सीपी कति भयो, सेलिङ प्राइस रिमेन्स कन्स्ट्यान्ट, सेलिङ प्राइसलाई चाहिँ जस्ताको तस्तै राख्यो भनेको छ। त्यो भइसकेपछि अब प्रॉफिट कति भयो त पहिला सुरुमा 495 बेचिएको हैन, 495 बेचिएको। अहिले नयाँ चाहिँ एसपी कति नयाँ सीपी 125 को भनेपछि उसको त 295 उसले अझै नाफा कमाइरहेछ। त्यसको मतलब नाफा निकाल्ने सूत्र भनेको त के हो त प्रॉफिट अफ सीपी इन्टु 100% हो। अनि 295 प्रॉफिट भयो। अनि त्यसपछि हामीले यहाँ कति नाफा कमाछ भनेको कारणले गर्दाखेरि नयाँ सीपी चाहिँ यहाँ कति हुन गयो त 420 हुन गयो। यसकारण सरी के नयाँ एसपी चाहिँ 420 हुन गयो। यो भनेको चाहिँ 100% ले मल्टिप्लाई गर्दाखेरि जम्मा जम्मी चाहिँ कति आउँदो रहेछ त 70% को हाराहारीमा चाहिँ, किन बिक्री मूल्य त त्यो छ हैन। त्यसकारणले त्यो हामी घटाउँदाखेरि यसलाई चाहिँ 70% को हाराहारीमा यो आउँछ। यसलाई चाहिँ यसरी गर्नु होला। त्यस आजको क्वेसन सकियो हैन। र अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद। यस्तै फिडब्याक पछि पनि चाहिएमा चाहिँ च्यानललाई सब्स्क्राइब नगर्नु भएको भए सब्स्क्राइब गर्नु होला। यहाँको सफलताको कामना, धन्यवाद। मैले यस्तै क्वेसनहरु बनाउँदाखेरि मैले फिडब्याक सहितको चाहिँ यहाँहरुलाई चाहिँ भिडियो उपलब्ध गराउने छु। यदि आजको भिडियो यहाँलाई मन पर्यो भने पक्कै पनि लाइक, शेयर र यदि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु हुनेछ भन्दै म आज बिदा हुन्छु। हस्त, नमस्कार।